अलिकति सो रोटेशनल डायनामिक्स स्टार्ट गर्दिनु न है के कहिलेसम्म क्लास हो मलाई अब कहिलेसम्म बोलाउनु हुन्छ तहिलेसम्म आइदिन्छु थाहा छैन मलाई नि भोलिसम्म हो रोटेशनल डायनामिक्स एकदमै लामो च्याप्टर छ यो छन चाहिँ तर एकदमै सजिलो भनौँ कि गाह्रो भनौँ यो तिमीलाई चाहिँ एकदम धेरै बुझ्नु पर्ने च्याप्टर छ यो यसमा चाहिँ डिफ्रेन्ट केसेसहरु हुन्छ गाह्रो च्याप्टर हो सर यो हो खै मलाई थाहा छैन मैले पढाएँ हैन एकचोटि अब हेरेर थाहा हुन्छ जिस्केको है रोटेशनल डायनामिक्स इजी छ गाह्रो छैन है यो तिमीलाई चाहिँ किन गाह्रो लाग्छ भन्दाखेरि यसमा चाहिँ धेरै फर्मुलाहरू चाहिँ उसै हुन्छ झुकिन्छ के तर यसलाई हामीले कसरी पढ्ने भन्दाखेरि हामीले लिनियर मोसनसँग चाहिँ यसलाई कम्पेयर गरेर पढ्यो भने सजिलो हुन्छ के भयो शोभा ल ठीक छ अब हामी पहिला रिजिड बडीबाट जाम अलिअलि बिस्तारै बिस्तारै पढ्दै गएपछि आनन्दले चिल पारेर पढेपछि बुझिहाल्छ पहिला सुरुमा रिजिड बडी भनेको के हो जाम के होला यो थाहा सर दुईटा पार्टिकल बीचको डिस्टेन्स यदि कुनै एक्सटर्नल फोर्स लगाएर चेन्ज नहुने गुड यो सिस्टम अफ पार्टिकल हो ठीक छ यो सिस्टम अफ पार्टिकल्स हो जसमा चाहिँ के हुन्छ त जसमा चाहिँ डिस्टेन्स बिट्विन अहिले भने जस्तै प्रबल नै हैन अहिले बोल्ने एस सर मलाई तिमी भइस अलग याद भइसक्यो डिस्टेन्स बिट्विन एनी टु पार्टिकल्स चाहिँ के त चेन्ज हुँदैन डज नट चेन्ज under the influence of the external force लगाउँदाखेरि सुन यो चाहिँ कस्तो भन्दाखेरि मानव एउटा बडी छ यतालाई सुन है यसमा चाहिँ कुनै दुईटा पार्टिकल छ एक्जाम्पल यो पार्टिकल बीचको डिस्टेन्स चाहिँ मानव 1 सेन्टिमिटर छ ठीक छ अब यसलाई हमले हिर्कायो हामीले यसरी ड्याङ लायो हिर्कायो हामीले हिर्काउँदाखेरि त्यो पार्टिकल बीचको डिस्टेन्स चाहिँ कति हुनु पर्यो त 1 सेन्टिमिटर हुनु पर्यो नि कुरा बुझेन बुझेन हामीले एक्सटर्नल फोर्स लगाउँदाखेरि पनि त्यसको बीचको जुन पार्टिकल्सको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स चाहिँ त्यतिकै कायम रहिरह्यो भने त्यो सिस्टम अफ पार्टिकल त्यसलाई हामी के भन्छौँ रिजिड बडी भन्छौँ कुरा बुझेन नेपालीमा ज्याद्रो भन्छ नि कस्तो ज्याद्रो छ यो के हो त भने ज्याद्रो जति पिठा खाए पनि के नि के नदुख्ने टाइपको के त्यसको चेन्ज भने त टस नमस हुने केही नहुने यो मलाई यो गर्छु म गर्छु टाइपको हुन्छ नि त्यस्तै दुईटा पार्टिकल्सहरु चाहिँ छ त्यहाँनिर त्यो बडी भित्र र हामीले यसमा एक्सटर्नल फोर्स लगायो भने पनि त्यसको पार्टिकुलर डिस्टेन्स चेन्ज नभयो भने त्यसलाई हामी के भन्छौँ दैट इज कल्ड रिजिड बडी नामै रिजिड भने नि रिजिड अरट्ठ परेको के बुझिरह बुझे सर यसमा यसको मेनली चाहिँ यसको के यसले के भन्न खोजेको रिजिड बडीमा के त्यसको साइज र सेप चाहिँ चेन्ज हुन्न के साइज र सेप चाहिँ चेन्ज हुनु भएन ठीक छ मेन कुरा चेन्ज हुनु भएन अनि अब यसको मोसनको बारेमा हामी पढ्ने चाहिँ सेन्ट्रल अफ मासको कन्सेप्टबाट गर्ने हो अब हामी नेक्स्टमा जान्छौँ एंगुलर डिस्प्लेसमेन्टमा जान्छौँ हामी अब हाम्रो नयाँ बुझ्नुपर्ने कुरा के छ त एंगुलर डिस्प्लेसमेन्ट अब ध्यान सुन है जस्तै तिमी घरबाट तिमी स्कुल जान्छौ हैन घरबाट तिमी स्कुल जान्छौ स्कुल अब स्कुल त तिम्रो बुढो भइसक्यो कलेज जान्छौ हैन अनि कलेज हो तिम्रो भने सिधा बाटो छ भने त्यसलाई हामी के भन्छौँ डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट भन्छौँ यो पढ्यो तिमीले पहिला ठीक छ अब हामीले के गर्यौं भन्दाखेरि एउटा फिक्स पोइन्टबाट र फिक्स एक्सिसबाट भनौं यहाँ गयो ठीक छ अब यो यसरी कर्वमा मुभ भयो भने
म तिमीलाई अप्सन दिन्छु है, कुन चाहिँ एंगुलर डिस्प्लेसमेन्ट दिने पत्ता लगाऊ है त। यो चाहिँ एंगुलर डिस्प्लेसमेन्ट हो कि यो चाहिँ एंगुलर डिस्प्लेसमेन्ट हो कि यो चाहिँ एंगुलर डिस्प्लेसमेन्ट हो? ए हो कि बी हो कि सी हो? सी एंगल हो। बी हुन सक्दैन? ए ए हैन? ओ गुड, ए हुन सक्छ, हुन सक्छ मैले हो भने हैन। अब हेर यसलाई म डिस्क्लोज गर्छु। एंगुलर डिस्प्लेसमेन्ट भनेको चाहिँ सी हो, थीटा। थीटा चाहिँ के हो त? एंगुलर डिस्प्लेसमेन्ट हो। यस यसको के हो? डिस्टेन्स हो, कति ट्राभल गरे यसले, यस हो। यो चाहिँ के यसको रेडियस जस्तो हो, के हो यसको रेडियस जस्तो, अथवा यल अथवा आर जे भने नि पायो। कुरा बुझेन? सो थीटा बराबर चाहिँ हामी एस बाई आर अथवा यल जे भने नि पाइयो। सो एंगुलर डिस्प्लेसमेन्ट भनेको यो त एंगल हो। यो के हो? एंगल described by the body, by a body rotating about fixed point, rotating about a fixed point अथवा axis। fixed axis को मा यदि fixed axis यो भयो, fixed axis भयो, fixed axis मा यदि यसले कति एंगल बनायो त? कति एंगल बनायो? दैट इज द के त एंगुलर डिस्प्लेसमेन्ट। बुझेको बुझेन? एंगुलर डिस्प्लेसमेन्ट भनेको के रहेछ त? एंगल हो। खास गरी एउटा बडी घुमिरहँदाखेरि त्यसले फिक्स एक्सिसमा कति एंगल बनायो त? दैट इज कल्ड के त? एंगुलर डिस्प्लेसमेन्ट। यो यसमा एंगुलर डिस्प्लेसमेन्ट के हो? यति भयो। यसमा एंगुलर डिस्प्लेसमेन्ट के भयो? यति भयो। बुझिरह? यस सर। यसको युनिट के हो? केमा नापिन्छ यो? रेडियन है। अहिले हामीले याद गरेको नि, अहिले हामीले एंगुलर फ्रिक्वेन्सी अथवा एंगुलर स्पीड केमा नापेको थियो? रेडियन पर सेकेन्डमा नापेको थियौँ नि। रेडियन डिस्टेन्स जस्तो। अब अर्को आउँछ एंगुलर भेलोसिटी भन्ने। अर्को आयो के त? एंगुलर भेलोसिटी। केले जान्छ यसलाई? भर्खरै पढ्यो हामीले, ओमेगा। ओमेगा। यो चाहिँ के हो? जसरी हाम्रो उतापट्टि भेलोसिटी भन्थ्यो नि, लिनियरमा भेलोसिटी के, जस्तै यति समय 10 मिटर ट्राभल गर्न तिमीलाई 2 सेकेन्ड लाग्यो भने तिम्रो भेलोसिटी कति भयो? 5 मिटर पर सेकेन्ड। 5 मिटर पर सेकेन्ड तिम्रो भेलोसिटी भयो नि। हो यस्तै एउटा कुनै बडी घुमिरहँदाखेरि यहाँबाट यसले यति एंगल बनाउँदाखेरि चाहिँ मानौँ 2 सेकेन्ड लाग्यो, ठीक छ। यसले चाहिँ कति एंगल बनायो? लेट सपोज भनौँ पाई, यो पाई भन्दा अलिक कमै होला। लेट सपोज ल पाई बाई समथिङ 6 राखौँ है त। पाई बाई 6 रेडियन बनाउनलाई यसलाई 2 सेकेन्ड लाग्यो भने यसको एंगुलर भेलोसिटी कति भयो त? पाई बाई 6 डिभाइड बाई 2 त भनेको पाई बाई 12 रेडियन पर सेकेन्ड चाहिँ यसको के भयो त? एंगुलर भेलोसिटी भयो। बुझेको बुझेन? बुझ्यो सर। सो इसको हामीले यसलाई के भन्नु? यसलाई हामी के भन्छौँ त? इट इज द रेट अफ के त? चेन्ज इन के त? रेट अफ चेन्ज इन के त? एंगुलर डिस्प्लेसमेन्ट। रेट अफ चेन्ज इन के त? एंगुलर डिस्प्लेसमेन्ट। बुझे बुझेन? जहिले याद रेट भन्ने जहिले पनि टाइम हुन्छ है। सो ओमेगा बराबर कति भयो त? यसलाई हामी के भन्छौँ त? डी थीटा बाई डीटी भन्छौँ। डीटी किन लेखेन? यो चाहिँ स्मल स्मल भएर। अनि फेरि याद गरे न तिमीले, ओमेगा भनेको 2πf पनि हो कि हैन? 2πf पनि है, याद गर। अथवा 2π बाई टी पनि हो, 2π बाई टी पनि हो। अनि अघि मैले पढाएको थिएँ v इक्वल टु ओमेगा आर हुन्छ, थाहा छ? सो ओमेगा भने कति हुन्छ त्यसमा? v बाई आर। v बाई आर पनि हुन्छ। यसको यो डिफरेन्ट अल्टरनेटिभ फर्मको फर्मुलाहरू भयो। यहाँसम्म बुझिरह? मैले 3टा कुरा पढाएँ अहिले। एउटा रिजिड बडी भनेको के हो त? त्यसलाई ठकठुक जेसुकै हाने पनि, जति पिटे पनि त्यसको 2टा पार्टिकलको डिस्टेन्स चेन्ज हुँदैन भने दैट इज कल्ड के त? रिजिड बडी। एंगुलर
एंगुलर के थियो अघिको एंगुलर डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट तो के हुन्छ तो भनेको के हो रोटेटिङ बडीले एउटा फिक्स एक्सिसमा बनाएको एंगल फिक्स एक्सिस बनाएको एंगल चाहिँ के हो दैट इज द एंगुलर डिस्प्लेसमेन्ट इट इज रिप्रेजेन्टेड बाइ थीटा है मैले यहाँ थीटा लेख्न बिर्सेँ यो चाहिँ केमा नापिन्छ रेडियनमा नापिन्छ अर्को हुन्छ एंगुलर भेलोसिटी यो के हो रेट अफ चेन्ज अफ एंगुलर डिस्प्लेसमेन्ट यसको युनिट के हुन्छ रेडियन पर सेकेन्ड हुन्छ बुझिरहेको सबले यहाँसम्म केही छ गाह्रो अप्ठ्यारो छैन है ल अब आउँछ अर्को एंगुलर एसिलरेसन भन्ने ठ्याक्क उताको एसिलरेसन जस्तो जस्तै हो एंगुलर एसिलरेसन यसलाई केले जनाउँछ अल्फाले जनाइन्छ यसलाई केले जनाइन्छ अल्फाले जनाइन्छ यो भनेको के हो रेट अफ चेन्ज इन अघि चाहिँ एंगुलर डिस्प्लेसमेन्ट अब चाहिँ एंगुलर भेलोसिटी कति चेन्ज भयो त दिएको समयमा दैट इज के द एंगुलेसन डी ओमेगा बाई के द डीटी अथवा ए बाई आर पनि हुन्छ याद गर यो फर्मुला जान्नु पर्छ यो ए बाई आर भनेको चाहिँ ए भनेको चाहिँ के हो लिनियर एसिलरेसन के हो लिनियर एसिलरेसन हामीले जुन चाहिँ स्ट्रेट बडी हिँड्दैछ नि त्यसको आर भनेको रेडियस जस्तो भयो भनेपछि हाम्रो अल्फा बराबर के हुनेछ ए बाई आर अथवा ए बराबर के हुनेछ अल्फा आर यो जान राख्नुपर्छ हामीले यो चाहिँ के हो भन्दाखेरि लिनियर मोसन र अर्को हाम्रो के मोसन छ रे एंगुलर मोसन रोटेशनल मोसन ठीक छ त्यसलाई जोइन गर्ने फर्मुला हैन अब याद गर्ने अगाडि केसमा के थियो त ओमेगा बराबर के थियो v बराबर ओमेगा आर थियो नि अथवा ओमेगा बराबर v बाइ आर तो र अर्को चाहिँ यहाँ अल्फा ए बराबर अल्फा आर यो जान्नु पर्यो है यो सर हजुर अल्फा इक्वल्स टु ए बाइ आर चाहिँ रिलेसन कसरी आयो यस्तो यो रिलेट हो के अब हेर यो डिराइभ अहिले हामी गर्दैनौँ हामी यस्तो हो के जस्तै के भन्दाखेरि यति ट्राभल गरिरहँदा यसको यति हुन्छ जस्तै हामीले अघि एंगल बनाएको थियौँ नि एस के अरे थीटा बराबर के आएको थियो एस बाई आर आएको थियो कि आएको थिएन त्यस्तै गरेर यति लिनियर एसिलरेसनको लागि चाहिँ यति रेडियस ट्राभल गर्छ भने दैट इज कल्ड के द एंगुलर एसिलरेसन हो क्या कुरा बुझेनौ सबैको एउटा रिलेसन छ के जस्तै हामीले यतापट्टि हेर त यसमा हेर थीटा गर्दाखेरि यति एस ट्राभल गर्यो आर मा अब थीटा तिमी रिप्लेस गर ओमेगा मा ओमेगा भयो भने कति हुन्छ v बाइ आर अल्फा गर कति हुन्छ अल्फा बाइ आर बुझेन हामीले जति बनाएको थियौ नि एंगल थीटा हुँदा s बाइ आर ओमेगा हुँदा कति v बाइ आर अनि हेरको अल्फा हुँदा कति भयो a बाइ आर बुझ्यो सबै त्यस्तै हो सिमिलर फर्मुलाहरु छ है क्लियर छ यहाँसम्म अब एउटा फ्याक्ट एउटा क्वेशन गर्दिने हो कि आजले यति गरौँ है क्वेशन गरौँ सर एउटा क्वेशन गर्ने यस सर एउटा लास्ट क्वेशन गरौँ आजलाई त्यसपछि हामी चाहिँ नि उ गर्छौं बिदा लिन्छौं त्यसमा आजको लागि कला गएको छैन वेट यसमा हामीले उ पनि पढ्छौं फेरि ल सहिले क्वेशन चाहिँ यो मिला आज तिमीहरुले what is the ratio of angular velocity and angular acceleration if the body at the linear position has velocity about 5 meters per second and acceleration about 2 meters per second square. Option A, B, C, D. 2:5, 5:2,
अर्को चाहिँ 6 हैन सर 5:2 5:2 सहिलो यो गाह्रो हामीलाई अहिले के सोध्यो भन्दाखेरि एंगुलर भेलोसिटी भनेको ओमेगा कि अल्फा ओमेगा र अल्फाको रेशियो कति हुन्छ त यदि हामीलाई चाहिँ v दिएको छ कति 5 र a दिएको छ कति 2 यसलाई के गर्ने सिम्पल हामीले यसको लिनियरमा खोल्ने हो ओमेगा इक्वल टु के हो v बाइ r r यो a बाइ r अब हाम्रो धेरै a r अब r के हुन्छ क्यान्सल भयो cancel सो b को चाहिँ यसको 5 गर्छ 2 5/2 5:2 सहिलो यो चाहिँ यस्तो क्वेशन नै आउँछ कहिले कहिले एक्जाममा है हामीले गाह्रो गरेर पढ्छौं सहिलो क्वेशन बिगार्छौं है त बुझे यहाँसम्म यस सर ल आजलाई हामी यति नै गरौँ त्यसमा